हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरलाई स्वागत छ इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग शेयर गर्नको लागि लिएर आएकी छु एकदमै छिटो मिठो बनेर तयार हुने साधेको बन्दा। सुरु गरौँ यसलाई बनाउनको लागि। साधेको बन्दा बनाउनको लागि मैले यहाँ लिएकी छु 500 ग्राम बन्दा, जसलाई चाहिँ मैले यसरी काटेर एउटा ठुलो बाटामा राख्दै छु। यो बाटामा राखिसकेपछि अब भने यो बन्दालाई सफा गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले यसमा राखे सानो चम्चाको 1 चम्चा नुन राखेसँगै यसमा राखिदिने पानी सबैभन्दा डुब्ने गरी। नुन र पानी राखिसकेपछि चाहिँ यो बन्दालाई हामीले 5 मिनेट यतिकै यो नुन पानीमा डुबाएर छाडिदिने। यसो गर्दा बन्दामा भएको जति पनि फोहोरहरू छ यो पानीमा निक्लिन्छ र यो सफा भएर जान्छ। 5 मिनेट जति यतिको राखिसकेपछि यो बन्दालाई अब भने यसलाई यो पानीबाट अलग गर्ने र यसको पानी राम्रोसँग तरोस् भन्नाले यस्तो छानीमा राख्ने। एकछिन बन्दाको पानी राम्रोसँग तराइसकेपछि अब भने यो बन्दा भुट्नको लागि मैले एउटा प्यान बसाले। प्यान राम्रोसँग तातेको हुनाले यसमा राखे थोरै तेल। ग्यासको हिटलाई चाहिँ हामीले यतिखेर हाईमा राख्ने, तेललाई राम्रोसँग तात्न दिने। तेल तातिसकेपछि अब यो बन्दालाई यसमा राखिदिने। बन्दा राखिसकेपछि ग्यासको हिट चाहिँ हामीले हाईमा नै राख्छौँ। अब यसलाई राम्रोसँग चलाइदिने। यसमा अब हामी नुन, बेसार, मसला केही नराखिकन बन्दा मात्र राम्रोसँग बेला बेलामा चलाउँदै 5 देखि 6 मिनेट जति चाहिँ यसलाई पकाउँछौँ। हामीले यो बन्दालाई छोप्दा पनि छोप्दैनौँ, किनभने हामीले यो बन्दामा भएको पानी चाहिँ सबै सुकाउनु पर्ने हुन्छ राम्रोसँग भुटेर। हजुरले यहाँ भिडियोमा देख्न सक्नुहुन्छ। यसलाई चाहिँ मैले बेला बेलामा चलाउँदै ग्यासको हिटलाई हाईमा राखेर भुटेर यहाँ तयार गरेँ। बन्दा अघिको भन्दा धेरै नै सफ्ट भएर यहाँ पाकेर तयार भइसकेको छ। तयार भइसकेको बन्दालाई अब एउटा ठुलो बाटामा हाल्ने। सबै बन्दालाई बाटामा हालिसकेपछि यसलाई एकछिन सेलाउनको लागि छोडिदिने। यो सेलाउँदै गर्दा यसलाई चाहिने अरू मसला तयार गर्नेछौँ। त्यसको लागि चाहिँ मैले यहाँनिर एउटा प्यान बसाले र त्यो प्यानमा राखेँ सानो चम्चाको 1 चम्चा जिरा राखिसकेपछि ग्यासको हिटलाई मिडियममा राख्ने र यसलाई राम्रोसँग भुटेर तयार गर्ने। हजुरले यहाँ देख्न सक्नुहुन्छ जिरालाई केही बेर मैले यतिको भुटेपछि जिराको कलर यहाँ चेन्ज भइसकेको छ र एकदमै मिठो बास्ना पनि आइरहेको छ। अब भने यो जिरालाई मैले निकालेँ। जिरा निकालिसकेपछि त्यही प्यानमा मैले राखेँ 3टा मिडियम साइजको टमाटर, 2टा सुकेको खुर्सानी र राखिदिएँ 1 गिलास पानी। अब यसलाई छोपिदिने र मिडियम आँचमा राम्रोसँग यसलाई पाक्न दिने। केही बेर खुर्सानी र टमाटरलाई यहाँ छोपेर यतिको पकाइसकेपछि अब भने टमाटर राम्रोसँग गलिसकेको छ र खुर्सानी पनि एकदमै नरम भइसकेको छ। अब यो सबै सामग्रीलाई हामीले पिसेर यसको एउटा पेस्ट बनाएर तयार गर्ने। त्यसको लागि मैले एउटा खल लिएँ र यसमा राखेँ सुरुमा भुटेर तयार गरेको जिरालाई अब पहिला पिसेर तयार गरौँ। जिरालाई हल्का मसिनो पारिसकेपछि अब भने यसमा राख्ने अघि हामीले उसिनेर राखेको सुकेको खुर्सानी राखेर यसलाई राम्रोसँग पिस्ने। केही बेर यतिको पिसिसकेपछि अब भने यसमा राख्ने अदुवा र लसुन। मैले चाहिँ यो पेस्टलाई यसरी खलमा पिसेर तयार गर्दैछु। हजुरले यसलाई मिक्सरमा पनि पिस्न सक्नुहुन्छ। मैले यसमा अदुवा र लसुन पनि हालेँ। अब अदुवा, लसुन, खुर्सानी र जिरालाई राम्रोसँग पिसेर एउटा पेस्ट बनाउने। पहिला अदुवा, लसुन, खुर्सानीलाई यतिको पिसिसकेपछि अब भने यसमा हामीले राख्छौँ उसिनेर राखेको टमाटर राखिसकेर अब सबै सामग्रीलाई राम्रोसँग फेरि पिस्ने। केही बेर यतिको पिसिसकेपछि हाम्रो मसला बनेर यहाँ तयार छ। अब भने हामी साधेको बन्दा बनाउन सुरु गर्नेछौँ। यसको लागि चाहिँ सुरुमा हामीले पकाएर राखेको बन्दामा मसिनो गरी काटेको एउटा मिडियम साइजको प्याज राखेँ मैले। यो सँगसँगै मैले राखेँ यहाँ 2टा हरियो खुर्सानी। हजुरले कतिको पिरो खानुहुन्छ त्यो अनुसार राख्नुहोला। यो सँगै राखेँ मैले हरियो धनिया। अब भने यसमा मैले राख्दैछु स्वादअनुसार नुन राखिसकेपछि यसमा मैले राखेँ सानो चम्चाको 1 चम्चा रातो धुलो खुर्सानी। यो चाहिँ कश्मिरी लाल मिर्च हो, धेरै पिरो हुँदैन, त्यही पनि हजुरले आफ्नो स्वादअनुसार राख्नुहोला पिरो। यो राखेसँगै यसमा राखेँ मैले अघि हामीले पिसेर तयार गरेर राखेको पेस्ट। यो राखिसकेपछि अब भने यो झान्नको लागि तयार गर्ने तेल। त्यसको लागि मैले एउटा प्यान बसालेँ र त्यसमा राखेँ तोरीको तेल तातेसँगै यसमा राखेँ मेथी राखिसकेपछि यसलाई ब्राउन हुने गरी फुराउने। मेथी यतिको फुराइसकेपछि ग्यासको हिटलाई गरिदिने अफ। यसलाई एकैछिन सेलाउन दिने। एकैछिन सेलाएपछि अब भने यसमा राखिदिने थोरै बेसार राखिसकेपछि यो तेलले झान्ने बन्दालाई राम्रोसँग सबै तेल बन्दामा हालेर झानिसकेपछि अब यसमा राख्ने कागतीको रस। यसरी साधेको बन्दा बनाउँदा सकेसम्म चाहिँ हजुरले कागतीको रस नै राख्नुहोला। यदि छैन भने मात्र यसमा चुकमिलो राखेर बनाउन सक्नुहुन्छ।
मैले यहाँ कागतीको रस राखेँ स्वाद अनुसार। अब भने सबै सामग्रीलाई राम्रोसँग गरिदिने मिक्स। यसलाई चाहिँ 1-2 मिनेट जति चाहिँ हामीले राम्रोसँग मिक्स गर्नुपर्छ। मसलालाई भित्रसम्म पस्न दिनुपर्छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ केही बेर यसलाई मिक्स गरिसकेपछि हेर्दै खाउँ लाग्दो एकदमै जुसी साँधेको बन्दा बनेर यहाँ तयार भयो। हजुरले यसलाई रोटी चिउरा जेसँग खाँदा पनि यो एकदमै स्वादिलो हुन्छ। आजको यो रेसिपी हजुरलाई कस्तो लाग्यो? मन परेमा यो भिडियोलाई लाइक गरिदिनु होला, आफ्नो साथीभाइहरूसँग सेयर गरिदिनु होला। यस्तै नयाँ नौलो अनि छिटो मिठो रेसिपीको लागि इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सनु होला। हजुरको दिन शुभ बितोस्। थ्याङ्क यू।